मेरो कोठामा खुरको तिमी आउ त अहिले नै आउनु न गइसक्नु भयो त उहाँ त बेलुका मात्रै आउने भनेर जानुभयो ससुरबा त अरूको किन टेन्सन गर्छ हौ बरु छिटो गरेर आऊ है ल ल ल सिधै घरमै आऊ ल बाई त पुरा ब्युटिफुल भएर बसिरहेको छ त बुढीलाई अब त्यो माकस बिर्सिएछु माक्स बिर्सिएपछि अब त्यस्तै हो आजभोलि धन्दै पुलिसले डन्डा हानेको के गर्ने यो माक्स नभएर पुलिसले धन्दै मारेन यस्तो हेर हेर घरमा बसेको बेला गरौँ काम गर्न नसके पनि सामान्य यो लुगाहरू पट्याउने गर्ने त सक्छ नि यो बुहारीको यस्तो तरिकाले हुन्छ त ल हेर त यो लुगा यसो मिलाउन पर्छ ल हेर ओ त्यहाँभित्र मान्छे छ त हेर त लक्क जवान केटा कहाँ भित्र मान्छे छ त
थाहा छैन त मलाई त त्यही भएर ढोका खोल्नलाई ढिलो गरिहाल्नु छ म बाहिर गए बेला छोरा विदेश गए बेला घरमा यसरी ल्याएर नाटो राख्ने को नाटो भन्नुहुन्छ मलाई बदमास यता आइज तँलाई नखरमाउलो हेर यसको ताल यहाँ यो कुरा अब गाउँघरमा छिमेकीले थाहा पायो भने के होला होइन को यो साथी साथी के साथी कहाँको साथी कहिलेको साथी के हो साथी भने साथी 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 दिउँसै बुढो बाहिर विदेशमा छ बाउ बाहिर काम गर्न भनेर गइरहेछ अनि त्यसपछि ऊ चाहिँ दिउँसै नाटो लिएर आएर घरमा नाटो खेलाएर बस्ने यस्तो पनि तरिका हो हाम्रो इज्जत फाल्ने भाइ तिम्रो घरमा बुढा बाउ आमाले थाहा पायो भने माइतीका दाजुभाइले थाहा पायो भने के भन्छन् अनि यहाँ वरिपरिका छिमेकीले थाहा पायो भने के भन्छन् त कहिले सुनेको छौ सोचिया छ त कहिले हेर हेर भन्छ सिधा आँखाले हेर्नलाई लाज पनि नमाने कि नकचरी झन् बुहारी बिरामी छे घरमा राम्रोसँग बसोस् आज राम्रोसँग थकाइ मारोस् न भयो त भनेको नाठो लिएर आएर घरमा राखिन्छ लाज छैन हेर हेर यो खान नपाएको हुँडा जस्तो कहाँ आयो आज यहाँ तँलाई बदमास तेरो पनि तँ त्यसरी नै विदेश गएको बेलामा घरमा बुढीले यसरी नाठो ल्यायो भने तँलाई कस्तो लाग्छ मजा लाग्छ होला नाच्छस् होला मजासँग तँ त होइन बदमास यता सुन है नकचरो एकछिन सँगै बसेर उसको जिन्दगी बर्बाद भयो बिचरा उसको बुढा बाबुआमाको इज्जत गयो हाम्रो झन् इज्जत कहाँ गयो अनि तैँले चाहिँ के पाइस है नकचरो तेरो घरमा बुढी छैन ए बुहारी यता सुन त अब त बुहारी पनि के भन्ने लाज लाग्दैन यसरी दिउँसै नाठो ल्याएर राख्नलाई अब यो घरमा यसरी गनाएर बस्नुभन्दा त बरु जा माइत गइन् जा यही नाठोसित गइन् जा पहिला गए पनि जा म छोरालाई खुरुक्कर बुहारी पहिला गइछ भनिदिन्छु हेर यसरी दुनियाँ हँसाएर बस्नुभन्दा बरु तँ तेरो बाटो लाग न तँलाई काट्न सक्छु न मार्न सक्छु न तँलाई यहाँ जा भनेर भन्न सक्छु खुरुक्क आफ्नै ज्ञान बुद्धिले कहाँ जाने हो जानी हिजोसम्म आफ्नै छोरी जस्तो गरेर पालेको मान्छे कति धेरै विश्वास गरेको मान्छे आज यस्तो तान्छ खुरुक्क निस्किने तँ जस्तो बुहारी त मेरो छोराले कति पाउँछ कति म भोलि नै खोजेर ल्याइहाल्छु नि नै त्यस्तो नभन्नुहोस् बुवा आइन्दाबाट मैले यस्तो गल्ती कहिले पनि गर्ने छैन मैले जति गल्ती गरेँ आजको दिनबाट यो गल्ती कहिले पनि दोहोरिने छैन बुवा प्लिज तर यो कुरो हजुरले कसैले पनि नभनिदिनु होला र बाहिर छोरालाई पनि नभनिदिनु होला प्लिज अङ्कल अब त यस्तो काम हामी कहिले पनि गर्दिन सरी माफ गर्नुहोस् अङ्कल हामीले माफ गरिदिनुहोस् सरी अबदेखि मलाई पनि कुनै केटीहरूले फोनमा यसरी बोलायो भने काहीँ पनि जाने छैन तपाईँले मलाई पनि आफ्नै छोरा जस्तो सम्झेर मलाई पनि माफ गरिदिनु सक्नु हो बुवा म पनि हजुरको आफ्नै छोरी सम्झेर मलाई पनि माफ गरिदिनुहोस् र मैले पनि आजको दिनबाट कोही साथी बनाउनुवाला छैन र मलाई चाहिँदै पनि चाहिँदैन जो हजुरको छोरा हुनुहुन्छ मेरो लागि उहाँ नै भगवान् ल तिमीहरूले आज आफूले गरेको गल्ती महसुस गर्यो त्यही नै ठुलो कुरा हो अब आइन्दा यस्तो कुरा कहिले पनि नगर्नु आदरणीय दर्शकहरू यदि तपाईँहरू पनि यस्तो गल्ती गर्नुभएको छ भने यो तपाईँहरूको महान गल्ती हो यस्तो गल्ती कहिले पनि तपाईँहरूले पनि नदोहोऱ्याउनुहोस् र यसले तपाईँको घर परिवार त बिगार्छ यसको साथसाथै हाम्रो समाजमा सामाजिक विकृति समेत फैलाउँछ